हाई हेलो नमस्कार सर सम्पूर्णलाई फेरि पनि म राजन राई आज म फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु र यस आरजे घर जग्गा रियल इस्टेट च्यानलमा तपाईँलाई स्वागत छ भने अब म तपाईँलाई धरान उपमहानगरपालिका प्रवेश गर्दैछु आज म तपाईँलाई धरान एघारमा रहेको कुविता चोकमा रहेको नम्बरी जग्गा एघार धुरमा बनेको पाँच कोठी मिनी घर देखाउन गइरहेको छु स्वागत छ च्यानलमा र अहिले म भोटेपुरबाट सिधा उतातिर जाँदैछु भने यतापट्टि गजुर होटल देख्न सक्नुहुन्छ तपाईँले भने यो बाटो सिधा जाने, आ, जाने हो भने भानुचोक निस्किन्छ तर म तपाईँलाई सिधै रेलवे जाने बाटोतिर घोपा क्याम्प हुँदै रेलवे जाने बाटोतिर मैले लगेँ यहाँबाट म तपाईँलाई यता लेफ्ट साइडतिर लगेँ भने कस्तो लाग्छ तपाईँलाई घर जग्गा पनि मनपर्छ भने तपाईँले रेटको विषय मिलाएर लिन सक्नुहुनेछ र भिडियोको अन्तिममा दुइटा नम्बर दिएको छ घरधनीको सिधा सम्पर्क घरधनीसँग गरेर तपाईँले रेटको विषयमा मिलाएर लिन सक्नुहुन्छ भने अहिले म यो धरानको पहिलेको गोर्खा अहिलेको चाहिँ बराले किनिसकेको छ यो गोर्खालाई बडो अब म सिधै रेलवे चोकमा तपाईँले ल्याएँ भिडियो लामो भयो हुने भएको हुनाले अब रेलवे चोकबाट म तपाईँलाई सिधै पश्चिम यहाँबाट रेलवे चोकबाट डेढ किलोमिटर लगभग डेढ किलोमिटरको दूरीमा रहेको घरमा लगेँ कुविता चोकसम्म र यो बाटो भर्खरै पिच गरेको राम्रो बाटो छ भने यो कुविता चोकमा म आइपुगेँ र कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अनि यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ यो चाहिँ कुबिता चोक हो भने यहाँबाट थोरै पश्चिम दक्षिण जानुपर्ने हुन्छ तिस फुटे बाटोमा चौबिस फुटे बाटो छ भने अब म यो चौबिस फुटे बाटोबाट लगेँ भने यो अगाडि एउटा पहेँलो ट्याम्पो तपाईँले देख्दै हुनुहुन्छ यो टेम्पो भएकै घर हो भने यो चाहिँ यो बाटो चाहिँ सिधै सप्तरङ्गी चोक कुविता चोकबाट सप्तरङ्गी रिसोर्ट जाने बाटो हो यो बाटो चौबिस फुटे बाटो छ भने घर बिक्रीमा रहेको मिनी घर यही हो र यो बाटो चाहिँ चौबिस फिटको छ यस्तो छ यहाँ बाटो भने घर यस्तो छ जम्मा जम्मी टोटल पाँच कोठाको छ भने वरिपरि घरहरू बनिसकेको छ यता बाटोहरू यस्तो छ यो चाहिँ सप्तरङ्गी रिसोर्ट जाने बाटो पर्छ भने म तपाईँले अब घरको कोठाहरू पनि देखाउनेछु घरभित्र लगेर अनि पछाडिको भाकाहरू पनि देखाउनेछु प्रशस्त ठाउँहरू छ र यहाँ जाँदा जाँदै यो माथि बरन्डाको एउटा कोठा छ यहाँ चाहिँ एउटा बेडरुमको रूपमा परेको रहेछ मिनी कोठा छ यहाँ माथि यो जिप्सन बोर्ड लगाइसकेको छ भने यतापट्टि एउटा अर्को बेडरुम छ यहाँनिर यस्तो छ यहाँ पनि सबै जिप्सन बोर्ड अनि बत्तीहरू यो लाइसकेको छ र गर्मीमा पनि साह्रै गर्मी हुँदैन र जाडोमा पनि जाडो हुँदैन यो चाहिँ एकदम सुरक्षित हिसाबले चाहिँ यो जिपसन बोर्ड घरमा लाउनु भएको छ भने यो चाहिँ ठुलो हल छ एउटा सिटिङ रुम छ सिटिङ रुम रूम प्रयोग गर्नुभएको छ भने यो पनि बत्तीहरू अनि जिप्सन बोर्ड तपाईँले देख्दै हुनुहुन्छ यो लाइसकेको छ भने अहिलेसम्म यो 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 हलसम्म जम्मा तिन कोठा मैले देखाएँ भने अब दुई कोठा छ एउटा किचनको रूपमा प्रयोग गर्नुभएछ भने एउटा चाहिँ बेडरुमकै रूपमा प्रयोग गर्नुभएको छ यता सिधै यो पूर्व भाग पर्छ भने यतातिर चाहिँ एउटा बेडरुमको रूपमा प्रयोग गर्नुभएको छ यहाँ यो कोठा पनि अगाडि यो जिपसनहरू लगाइसकेको छ यस्तो छ सा, पूर्व साइड यो कोठाको चाहिँ झ्याल छ भने यतापट्टि चाहिँ एउटा कोठा सानो कोठामा किचनको रूपमा प्रयोग गर्नुभएको छ यहाँ फ्रिजहरू अनि ग्यास चुल्हा राखेर रा, यसमा चाहिँ जिपसान लाउनु भएको छैन यस्तो छ यहाँ भने जम्मजम्मी पाँच कोठाको मिनी घर छ भने जम्मजम्मी क्षेत्रफल चाहिँ एघार दुर जग्गा छ नम्बरी जग्गा र यसमा यो पछाडिको भाग चाहिँ थोरै नगरबढी जग्गा पनि छ र आफ्नो एरिया जति यता टोइलेट बाथरुमको भाग यहाँ छ भने आफ्नो नम्बर जग्गा जति सबै वाल लगाइसक्नुभएछ आफ्नो एरिया जतिमा यो उत्तर साइडको वाल छ भने घर पूर्वबाट पश्चिमतिर हेर्दाखेरि यस्तो छ भने दक्षिण साइडमा पनि यो वाल ढलान गरेरै आरसिसी वाल लगाइसक्नु भएछ अनि घर हेर्दाखेरि यस्तो छ भने म घरको साइडबाट पनि तल दुई साइडबाट देखाउनेछु यता चाहिँ यो दक्षिणी साइडको वाल पर्छ भने घरहरू दुई साइडमै घर बनिसकेको छ र सिधै हेर्दाखेरि यति ठुलो एरिया पर्छ यो टोइलेटभन्दा पछाडिको भाग चाहिँ नरबडी फाल्टो जग्गा पनि पर्छ भने घर चाहिँ उत्तरबाट दक्षिणतिर हेर्दाखेरि यस्तो यस्तो साइडबाट हेर्दाखेरि यहाँबाट हिँड्ने बाटो छ सिधै पछाडि जाँदाखेरि यो बाटो जान सक्नुहुन्छ भने पछाडिको भाग पनि दक्षिण साइड पनि यहाँ छोडेर बनाइएको छ घर यस्तो छ तपाईँले टेम्परेरीको लागि तत्कालको लागि बस्नको लागि पनि काम दिनेछ भने तपाईँले पछि अर्को ठुलो घर पनि बनाउन यहाँ सक्नुहुनेछ यसलाई भत्काएर भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर एघार कुविता चोकमा पर्छ भने जम्मा जम्मी धुरमा बनेको मिनी घरमा पाँच कोठाको घर तपाईँले खेल्नुभयो भने यो रेलवे चोकबाट लगभग डेढ किलोमिटर पश्चिम आउनुपर्छ कुविता चोक भने मोडा चाहिँ यो घरको चाहिँ पश्चिम मोडा भएको घर जग्गा छ भने यो मूल्य चाहिँ घर प्लस एघार धुर जग्गाको चाहिँ मूल्य त्रिचालिस लाख राखिएको छ र त्यसमा पनि तुरन्त पास गर्ने हुँदाखेरि एकदम मिल्ने ठाउँ पनि छ तपाईँले सिधा सम्पर्क यो भिडियोको अन्तिममा दिएको नम्बर दुईवटा नम्बर छ कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन रेटको विषयमा तपाईँले मिलाएर लिन सक्नुहुनेछ